नमस्कार, यो हो समाचारमा स्वागत छ। म सकु सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी एकतामा पूर्व एमाले हाबी देखिएपछि अध्यक्ष दाहाल असन्तुष्ट, आफूलाई पार्टी एकता नगरेको भए ठिक हुन्थ्यो भन्ने लाग्न थालेको भनाई। महत्वाकांक्षी सपना नदेखाउन सरकारलाई प्रदेश सांसदहरूको सुझाव, तत्कालीन आवश्यकता हेरेर प्राथमिकता निर्धारण गर्न आग्रह। नेतृत्व दूषित भएका कारण भ्रष्टाचार नियन्त्रण हुन नसकेको पूर्व मुख्य सचिव कोइरालाको भनाई, पहिले राजनीति नै सफा गर्नुपर्ने तर्क। युक्रेनको ओडेसा सहरस्थित एक होटलमा आग लागि 8 जनाको मृत्यु, 10 जना घाइते। र श्रीलङ्कामा 18 देखि 24 अगस्तसम्म अन्तर्राष्ट्रिय क्रिकेट कार्निभल हुँदै सोबिज स्पोर्ट्स नेपालको क्रिकेट टिम शनिबार प्रस्थान। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्ने गरीका लागि स्थगित भएको छ। जनवर्गीय र भातृ संगठनहरूको भागभण्डा नटुङ्गिएपछि शनिबारका लागि बोलाइएको बैठक आवश्यक तयारी नपुगेको भन्दै स्थगित गरिएको। एकताको अन्तिम काम टुङ्ग्याउन शनिबार 4 बजेका लागि सचिवालय बैठक बोलाइएको थियो, तर तयारी नपुगेपछि बैठक भोलि मात्रै बस्ने टुङ्गो भएको पार्टीका महासचिव विष्णु पौडेलले बताउनुभयो। भोलि बस्ने बैठकमा जनवर्गीय संगठनको इन्चार्ज तोक्ने तयारी छ। बैठकमा प्रदेश कमिटी स्तरीय विशेष कमिटी गठनको एजेन्डा रहेको जनाइएको छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका लागि चित्त नबुझेका कतिपय कुराहरूमा निर्णय लिनुपर्ने बाध्यता रहेको बताउनु भएको छ। राष्ट्रिय चिकित्सक संघ र नेपाल प्रगतिशील चिकित्सक संघले शनिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उहाँले कतिपय अवस्थामा आफूलाई पार्टी एकता नगरेको भए ठिक हुन्थ्यो कि भन्ने अनुभूति हुन थालेको बताउनुभयो। नेकपाको सचिवालय बैठकको लामो छलफलपछिको महत्त्वपूर्ण कुराहरूमा निर्णय लिएको भन्दै अध्यक्ष दाहालले कतिपय विषय पार्टी एकतालाई बलियो बनाउनका लागि गरिएको स्पष्ट पार्नुभयो। कम्युनिष्ट पार्टीका लागि अवसर र चुनौती दुवै भएको भन्दै उहाँले अहिले केही गर्न नसके इतिहासले धिक्कार्ने बताउनुभयो। तर यो अलि चुनौती पनि भयो कि हामीले जसरी जनतासँग कुरा गऱ्यौँ, हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गऱ्यौँ। अध्यक्ष दाहालले चिकित्सकहरूले आफ्नो पेसालाई मानवतासँग जोडेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विश्वमै स्वास्थ्य क्षेत्र पुँजीपतिले चलाएको भन्दै स्वास्थ्य क्षेत्रलाई समाजवाद उन्मुख गराउने चुनौती रहेको पनि बताउनुभयो। कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेलले स्वास्थ्य सेवा सर्वसुलभ हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागी चिकित्सकहरूले भने गुणस्तरीय स्वास्थ्य सेवाका लागि सुरक्षित पेसा आवश्यक रहेको भन्दै सरकारी नीति प्रष्ट हुनुपर्ने माग गरेका थिए। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको विकासको निम्ति सबै एकजुट हुन आह्वान गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा देश विकासका लागि नागरिक संस्था र सरकार एकसाथ जुट्नुपर्ने बताउनु भएको। सानो ठूलो जस्तोसुकै काममा 3 मुख्य पक्षको भूमिका हुने भन्दै पूर्व प्रधानमन्त्री नेपालले नागरिक सुस्त भए सरकार पनि सुस्त हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले सरकारले गरेका कतिपय काम लामो अनुसन्धान र तयारी बिना आएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। काठमाडौँको विकास निर्माण समयमा सम्पन्न गर्न र धुलोहिलो हटाउन स्थानीय स्तरबाट पनि काम गरिनुपर्ने बताउनुभयो। सोच्नुपर्ने जरुरी छ, माथिबाटै पनि सच्याउनुपर्छ, नगरमा आफ्नो सोच्ने भ्यासम्म गरिहाल्नुपर्छ, वडाले गर्ने सक्ने कुरा वडाले गर्नुपर्छ, अनि जनताको सहयोगबाट गर्नु पर्यो भने नगरपालिकाले 2-in-1 गरेर पनि 3-in-1 गरेर पनि गर्न सक्छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले स्थानीय जनताले आफूले गर्न सक्ने काम पनि सरकारको मुख ताकेर नबस्न आग्रह गर्नुभयो।
प्रदेश सभाका सांसदहरूले ठूलो महत्वाकांक्षी योजना र नारा भन्दा पनि क्षेत्रगत वस्तुस्थिति हेरेर समस्या सम्बोधन गर्नुपर्ने बताएका छन्। धुलीखेलमा शनिबार राष्ट्रिय सभाका सदस्य र प्रदेश सभाका सांसदहरू बीचको अन्तर्क्रियामा सहभागी सांसदहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि भन्दै प्राथमिकतामा राखिएका विषयका सन्दर्भमा क्षेत्रगत विशेषताका आधारमा प्राथमिकता दिनुपर्ने तर्क गरेका हुन्। प्रदेश दुईका सांसद शिवचन्द्र चौधरीले संविधानले दिएको अधिकार प्रदेशलाई दिनुपर्ने र क्षेत्रगत विशेषतालाई मध्यनजर गरी सङ्घले समन्वय गर्दै बजेट निकासा गर्नुपर्ने बताउनुभयो। फिजिकल सर्वे गरेर इन्जिनियरिङ सर्वे गरेर के गर्नुपर्ने हो त्यो सबै व्यवस्था ठाम ठाममा ताल बनाएर ड्यामहरू लगाएर वृक्षारोपण गरेर त त्यसमा चाहिँ मान्छेको आवागमन रोकेर कुनै भेग यस्तो छन् कि मान्छेको आवागमन नै रोक्नुपर्ने अवस्था हुन्छ। यी कुराहरू जबसम्म चाहिँ एकदम तादृकताका साथ गर्दैन त्यहाँ वाटर लेभल पनि तराईको चाहिँ डाउन हुँदैछ। प्रदेश तिनका सांसद रमेश पौडेलले तत्काल व्यवस्थित सहरीकरणका लागि सङ्घले आवश्यक संयोजन गर्नुपर्ने बताउनुभयो। समस्या एउटा ठुलो समस्या हो र त्यहाँ चाहिँ खास गरी काठमाडौँ उपत्यकालाई लिएर हेऱ्यो भने पनि त्यहाँ चाहिँ जुन खानेपानी लगायत सरसफाइका अरू समस्याहरू छन्, त्यसै गरी अब अरू विपदको समस्याहरू खास गरी जुन सहरी क्षेत्रमा तपाईँले भैँसालो अथवा अरू कुनै पनि प्रकारको विपदहरू आइपर्दाखेरि त्यसबाट चाहिँ त्यो क्षति न्यूनीकरण गर्न पर्ने खालको जुन मेकानिजमहरू हुन्छ त्यो मेकानिजम नबनेको कारणले गर्दा ती समस्याहरू चाहिँ टड्कार रूपमा देखिएको छ। कर्णाली प्रदेशकी सांसद मिना सिंह रखालले कर्णाली प्रदेशका अधिकांश स्थानमा एक गाग्री पानीको जोहो गर्नका लागि अर्को गाउँसम्म पुग्नुपर्ने बाध्यता रहेको बताउनुभयो। 75% मान्छेहरूले दाउरा बाल्नुहुन्छ अनि वन जङ्गल जोगाउनु पर्ने पनि महिलाले नै हो, वन जङ्गल मास्नु पर्ने पनि महिलाले नै हो। किनभने गाई गोरुलाई घाँस गाड्नु पर्यो, वन जङ्गल मास्नु पर्यो, दाउरा चाहिन्छ, वन जङ्गल मास्नु पर्यो। प्रदेश पाँचका सांसद इन्द्रजीत थारू राजनैतिक दलको मागको आधारमा योजना छनौट र बजेट विनियोजन नगरेर दिगो विकासका लक्ष्य र यसले निर्धारण गरेको क्षेत्रलाई सबै प्रदेशले प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिले लाइभ विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। पूर्व मुख्य सचिव विमल कोइरालाले राजनैतिक नेतृत्व दूषित भएका कारण भ्रष्टाचार नियन्त्रण हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले काभ्रेको धुलीखेलमा गरेको दिगो विकास लक्ष्यका प्राथमिकताका विषयमाथिको छलफलका क्रममा कोइरालाले प्रशासनमा भ्रष्टाचार नियन्त्रणका लागि पहिले राजनीति सफा हुनुपर्ने बताउनु भएको। उहाँले दलहरूकै कारण कर्मचारी प्रशासनले क्षमता अनुसार काम गर्न नसकेको दावी गर्नुभयो। राज्य सत्ताले कर्मचारीलाई परिचालन उहाँको भनाइ छ। जिउ पखाल्ने हो भने टाप्केबाट पानी हाल्नुपर्छ, खुट्टाबाट पानी हालेर जिउ पखालिँदैन। सुधार गर्ने हो भने माथिबाटै सुधार गर्नुपर्छ, जहाँबाट नीतिहरू बन्छ, जहाँबाट जनताले प्रत्यक्ष लाभ पाउने कुरा हुन्छ, त्यो उहाँ त्यो स्रोत भनेको राजनीति हो। पूर्व मुख्य सचिव कोइरालाले अधिकार प्रत्यायोजन गर्न नसक्दा प्रदेश सरकार कमजोर भएको तर्क गर्नुभयो। प्रदेशलाई अधिकार नदिनुलाई उहाँले सङ्घीय सरकारको हीनताबोध र लघुताबोध भएको टिप्पणी गर्नुभयो। नेपाली खगोलविदहरूले 6 नयाँ क्षेत्र ग्रह पत्ता लगाएका छन्। अमेरिकाको हवाई स्थित पानोरामिक सर्वे टेलिस्कोप तथा ऱ्याम्पिङ रेस्पोन्स सिस्टमले खिचेका 1,00,000 बढी तस्विरको अध्ययन गर्दै नेपाली खगोलविदले उक्त क्षुद ग्रह पहिचान गरेका हुन्। मङ्गल ग्रह र बृहस्पति ग्रह बीचको बृहत आकाशलाई एस्टेरोइड बेल्ट यानि कि उल्का क्षेत्र भनिन्छ। मङ्गल र बृहस्पति ग्रह बीचको दूरीमा पर्दछ। सूर्यदेखि बुध हुँदै बढ्दो दूरीका क्रममा शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण र क्षुद्र ग्रह प्लुटो रहेका छन्। ती क्षुद्र ग्रहहरूलाई अहिले वैज्ञानिक नाम दिइएको छ। यिनका बारेमा थप अध्ययन पश्चात हवाई विश्वविद्यालय र नासाले यिनको पुनः नामाकरण गर्नेछ।
नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई यसलाई महत्त्वपूर्ण उपलब्धि ठान्छन्। क्षुद्र ग्रह जुनसुकै बेला पनि पृथ्वीमा ठोकिएर विनाश निम्त्याउन सक्ने भएकाले यिनका बारेमा जानकारी हुनु आवश्यक रहेको उनको भनाइ छ। अहिलेसम्म टोटल हामीले क्याम्पेन सुरु गरेदेखि 550 बढी क्षुद्र ग्रहहरू पत्ता लागिसकेका छन्। त्यो चाहिँ प्रारम्भिक पहिचान भन्छौँ कि हामीले, प्रिलिमिनरी डिस्कभरी भन्छौँ, र त्यसमध्ये चाहिँ दुईवटा चाहिँ प्रोभिजनलमा गइसकेका छ। कत्रो साइज हो, त्यसको मास कति हो, त्यसको पिण्ड कति हो, त्यसले कति समय लगाउँछ घुम्न, भने यावत कुराहरू अध्ययनपछि तपाईँको बढीमा थोरैमा 2.5-3 वर्षदेखि बढीमा 6 वर्षभित्रमा चाहिँ त्यो पत्ता लगाउने विद्यार्थीको नाममा चाहिँ एस्ट्रोइड हुन्छ। खगोलविद भट्टराईका अनुसार उल्का पिण्ड ब्रह्माण्ड विद्या र भूविज्ञानका बीच सम्पर्क स्थापित गर्ने माध्यम हुन्। उल्का एस्टेरोइड र धुमकेतु कमेटका ससाना टुक्रा हुन्छन्। क्षुद्र ग्रह र एस्टेरोइड छुट्याउन गाह्रो हुन्छ। एस्टेरोइड बेल्टमा नेपाली खगोलविदले 6 क्षुद्र ग्रह खोजेका छन्, जसको डायमिटर जम्मा 950 किलोमिटर रहेको छ। यो सौर्यमण्डलको 33 नम्बरको ठुलो पिण्ड हो। यस आकाशीय क्षेत्रमा लाखौँ पिण्ड छन्। यीमध्ये अधिकांश पिण्डलाई एस्टेरोइड भनिन्छ। यिनको आकार जुनसुकै स्वरूपको 1 मिटरदेखि 10 लाख मिटरसम्मको हुन सक्छ। यी एस्टेरोइड भन्दा साना आकारका खगोलीय पिण्डलाई उल्का भनिन्छ। त्यो जुपिटरले के गर्छ, धेरै चिजलाई आफूलाई तान्छ र कहिले कहिले धकाल दिन्छ पनि। किन क्षुद्र ग्रह त्यो मङ्गल र तपाईँको बृहस्पतिमा भएको बेल्ट एउटा छ, बेल्ट भन्छौँ हामी, त्यसमा पनि 4-5 थरीका क्षुद्र ग्रहहरू छन् उनीहरूको टाइप। त्यसलाई चाहिँ उसले चाहिँ अलिकति इनर्जीमा चेन्ज गरिदियो भने त्यो चाहिँ पृथ्वीतिर आउने हो, र त्यसरी आएको चिजलाई चाहिँ हामीले नियर अर्थ अब्जेक्ट भन्छौँ, एनइओ भन्छौँ क्या। त्यो एनइओलाई चाहिँ वाच गर्नको लागि चाहिँ वर्ल्डभरि विभिन्न किसिमका टेलिस्कोप सिस्टमहरू बनाएका छन् र हेरिरहेका हुन्छन् पृथ्वीमा। खगोल विज्ञानको क्षेत्रमा नेपालीले गरेको खोज कुनै महान उपलब्धि त होइन, तर अन्तर्राष्ट्रिय खगोल विज्ञानको क्षेत्रमा नेपालीले गरेको प्रवेशलाई भने सराहना गर्नै पर्छ। नेपाली खगोलविदले पत्ता लगाएका ती आकाशीय पिण्ड एस्टेरोइड हुन् कि क्षुद्र ग्रह, यसबारे जनमानसमा प्रष्ट पार्न आवश्यक छ। क्यामेरामा अजय मोक्तानका साथ सिरिङ शेर्पा, काठमाडौँ। अब आर्थिक समाचार। नयाँ बजेटले हाइब्रिड कारमा भन्सार र अन्तशुल्क छुट दिने व्यवस्था गरे पनि कार्यान्वयन नभएको भन्दै सरकारवाला चिन्तित भएका छन्। नयाँ नियमअनुसार हाल नेपालमा आयात भइरहेका कारको तुलनामा हाइब्रिड कारमा लाग्ने राजस्व 61%ले कम हुने उल्लेख छ। तर भन्सार विभागका केही अधिकारीहरूका कारण हाइब्रिड कारमा भन्सार र अन्तशुल्क छुट दिने व्यवस्थाको कार्यान्वयन गराउन नसकिएको बताइएको छ। पछिल्लो समय हाइब्रिड कार भित्र्याउन नसक्ने, अरूले भित्र्याएको खण्डमा आफ्नो व्यवसाय चौपट हुने सोच राख्नेहरूलाई भन्सारका अधिकारीहरूले समेत सद्भाव राख्दा अर्थमन्त्रीले बजेटमा गरेको महत्त्वपूर्ण घोषणा अहिले कार्यान्वयनविहीन अवस्थामा रहेको छ। बजेटमा भएको छुटको यो व्यवस्थाले गाडी विक्रेताभन्दा बढी कार खरिदकर्तालाई फाइदा हुने निष्कर्ष निकालेको छ। बजेटमा उल्लेखित नयाँ व्यवस्थाले हाइब्रिड कारको प्रयोग बढाउने भए पनि भन्सार विभागका कारण बजेटमै व्यवस्था भएको व्यवस्था समेत कार्यान्वयन आउन नसकेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको ओडेसा सहरस्थित एक होटलमा आगलागी हुँदा 8 मृत्यु भएको छ। आगलागीमा अन्य 10 घाइते भएका आपतकालीन सेवा प्रदायक संस्थाले जानकारी दिएको छ। देशको दक्षिणी सहरमा रहेको प्रसिद्ध होटल टोकियामा स्थानीय समयअनुसार शनिबार बिहान 1:35 आगलागी सुरु भएको थियो। आगलागीपछि सो इलाकाबाट 150 अन्यत्र सारिएको जनाइएको छ। करिब 65 अग्नि नियन्त्रक तथा 13 दमकलको सहयोगमा 3 आगलागी नियन्त्रणमा आएको बताइएको छ। अब खेलकुद समाचार। सोबिज स्पोर्ट्स नेपालको क्रिकेट टिम शनिबार श्रीलङ्का प्रस्थान गरेको छ।
18 अगस्तसम्म आयोजना हुने दोस्रो अन्तर्राष्ट्रिय क्रिकेट कार्निभलमा सहभागिता जनाउन पहिलो पटक नेपाली टोली सहभागी हुन लागेको। ग्रेट स्पोर्ट्स स्टेप श्रीलङ्काको आयोजनामा हुन लागेको प्रतियोगितामा टोलीको कप्तानी अङ्कित प्रताप सिंहले गर्नेछन्। टिमको उपकप्तान मणिरत्न कुमार शाह रहेका छन् भने टिमको अन्य सदस्यहरूमा विवेक बुढाथोकी, सबिन बोगटी, सफल केसी, अभियान बस्नेत, अफजल मन्सुर, आयुष लामिछाने, रवि सिंह, पवन ओली, गणेश गौतम, रमेश शर्मा रहेका छन्। टिम प्रशिक्षकको भूमिकामा मोहन कुमार शाह छन्। कार्निभलको दौरानमा सोबिज स्पोर्ट्सले ग्रेट स्पोर्ट्स स्टेपको टोलीसँग चारवटा खेलहरू खेल्नेछ। यस्तै भ्रमणको क्रममा टिमले विशेष प्रशिक्षण समेत लिनेछ। ग्रेट स्पोर्ट्स स्टेपको टोलीमा प्रथम श्रेणी क्रिकेटरहरू रहने बताइएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदाउनु अघि प्रमुख समाचार पुनः एकपटक। पार्टी एकतामा पूर्व एमाले हाबी देखिएपछि अध्यक्ष दाहाल असन्तुष्ट। आफूलाई पार्टी एकता नगरेको भए ठिक हुन्थ्यो भन्ने लाग्न थालेको भनाई। महत्वाकांक्षी सपना नदेखाउन सरकारलाई प्रदेश सांसदहरूको सुझाव। तत्कालीन आवश्यकता हेरेर प्राथमिकता निर्धारण गर्न आग्रह। नेतृत्व दूषित भएका कारण भ्रष्टाचार नियन्त्रण हुन नसकेको पूर्व मुख्य सचिव कोइरालाको भनाई। पहिले राजनीति नै सफा पार्नुपर्ने तर्क। युक्रेनको ओडेसा सहरस्थित एक होटलमा आग लागि 8 जनाको मृत्यु, 10 घाइते। र श्रीलङ्कामा 18-24 अगस्तसम्म अन्तर्राष्ट्रिय क्रिकेट कार्निभल हुँदै सोबिज स्पोर्ट्स नेपालको क्रिकेट टिम शनिबार प्रस्थान। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।